स्वागत छ नेपाल अनलाइन स्कुलमा आज हामी फङ्सन्स अफ एचआर म्यानेजमेन्टको कुराहरू गर्न आए गरेर रा, लिएर आएका छौँ होइन अब एचआरएमको हाम्रो ह्युमन रिसोर्स म्यानेजमेन्टको फङ्सन्सहरू अथवा यसको कामहरू चाहिँ के कस्ता छन् होइन त्यो बारेमा हामी आज डिस्कस गर्छौँ एउटा अर्गनाइजेसनमा अथवा एउटा संस्थामा चाहिँ कसरी कामहरू भइरहेको हुन्छ त्यो कुराहरू पनि हामी बुझ्नेछौँ अब जस्तै यो डायग्राम अनुसार चाहिँ हामीले फङ्सन्सलाई चाहिँ तिन पार्टमा डिभाइड गर्न सक्दो रहेछौँ एउटा छ म्यानेजरियल फङ्सन्स होइन अर्कोमा एडभाइजरी फङ्सन्स र थर्डमा हाम्रो अपरेटिभ फङ्सन्सको कुराहरू छ अब हामीले फर्स्ट डिस्कस गर्ने भनेको म्यानेजर फ म्यानेजरियल फङ्सन्स हो होइन म्यानेजरियल फङ्सन्स भनेको चाहिँ अब इट इज कन्सर्न विथ द एक्टिभिटिज पर्फर्म बाई दि टप म्यानेजमेन्ट इन दि अर्गनाइजेसन कुनै पनि एउटा संस्थामा चाहिँ टप लेभल म्यानेजमेन्टले गरेको एक्टिभिटिजहरूलाई अथवा उनीहरूले पर्फर्म गरेको कामहरूलाई चाहिँ म्यानेजरियल फङ्सन्स भनेर भन्न मिल्दो रहेछ अब याचार म्यानेजर एज अ म्यानेजर पर्फम्स डिफ्रेन्ट एक्टिभिटिज होइन याचार म्यानेजरले चाहिँ के गर्दो रहेछ त धेरै थरी कामहरू गर्दो गर्दोरहेछ जस्तै प्लानिङ टु कन्ट्रोलिङ होइन प्लानिङदेखि कन्ट्रोलिङसम्म उसले सबै कामहरू गर्छ जस्तै अब यहाँ प्लानिङदेखि कन्ट्रोलिङसम्म कतिवटा स्टेपहरू छ त चारवटा छ नि जस्तै प्लानिङ अर्गनाइजिङ डाइरेक्टिङ र कन्ट्रोलिङ प्लानिङ भनेको चाहिँ के हो त Uh, कुनै पनि अर्गनाइजेसनको एउटा गोल एउटा अर् और अर्गनाइजेसनको अब्जेक्टिभहरू पुरा गर्नको लागि अथवा अब्जेक्टिभहरू फर्मुलेट गर्नको लागि के चाहिन्छ त प्लानिङ चाहिन्छ अब जस्तै हामीले इक्जाम्पलमा लिउँ हामीले कुनै अब बिजनेस अर्गनाइजेसनहरू इस्टाब्लिस गरिरहेको छौँ अथवा कुनै एउटा संस्था इस्टाब्लिस गरिरहेको छौँ भने त्यो संस्थाको मेन मोटिभ के हो त त्यो संस्थाले गर्ने मेन कामहरू के हो त्यो सबै कुराहरू कहाँबाट डिप डिटरमाइन हुन्छ त सबै प्लानिङबाट हुन्छ प्लानिङले चाहिँ के कुराहरू पनि हेल्प गर्छ त जस्तै पोलिसीहरू बनाउनको लागि रुल्स र रेगुलेसन्सहरू फर्मुलेसन गर्नको लागि होइन यस्तो खालको काममा पनि प्लानिङको ठुलो भूमिका रहेको हुन्छ त्यसै गरी अब सेकेन्ड नम्बरमा छ अर्गनाइजिङको कुराहरू अर्गनाइजिङ भनेको चाहिँ के हो त एउटा यस्तो अर्गनाइजेसनल स्ट्रक्चर हो जसले चाहिँ रोल्स र रेस्पोन्सिबिलिटिजहरूलाई चाहिँ डिफाइन गर्छ अब अर्गनाइजेसनमा इम्प्लोइजहरूले चाहिँ कस्तो खालको रुल्सहरू प्रयोग गर्ने होइन कस्तो खालको ड्युटिजहरू उनीहरूको हुन्छ उनीहरूको दायित्वहरू के हो त्यो कुराहरू सबैलाई म्यानेज गर्ने प्रोसेसलाई चाहिँ हामीले अर्गनाइजिङ भनेर भन्छौँ अर्गनाइजिङको अन्तर्गतमा चाहिँ अब के के कुराहरू आउँछ त भन्दा जस्तै प्रिपेयरिङ अ लिस्ट अफ म्यान पावर रिक्वायरमेन्ट होइन अर्गनाइजेसनमा म्यान पावर कति चाहिएको छ कति इम्प्लोइहरू हामीलाई काम गर्नको लागि चाहिएको छ त्यो अर्गनाइजेसनको कुराहरूलाई एउटा लिस्ट बनाउने काम अर्गनाइजिङले गर्छ त्यसै गरी अब फर्मिङ वर्क ग्रुप्स होइन कामहरू गर्नको लागि टिमहरू फर्मेसन गरिदिने कामहरू गर्ने रहेछ त्यसपछि डेलिगेसी डेलिगेटिङ अथोरिटी एन्ड एसाइनिङ रेस्पोन्सिबिलिटी अथोरिटी भनेको अब उनीहरूलाई उनीहरूको पावरहरू डेलिगेट गरिदिने पावरहरू बाँडफाँड गरिदिने होइन अथोरिटी भनेको एउटा अथोरि अथोरिटी भनेको एउटा अब काम गर्नको लागि पर्मिसन भनौँ न होइन त्यस्तो खालको कुराहरूलाई डिस्ट्रिब्युट गरिदिने र रेस्पोन्सिबिलिटीलाई असाइन गरिदिने जस्तै अब एउटा म्यानेजरको रोल्सहरू के कस्तो छ उसलाई त्यो रेस्पोन्सिबिलिटी असाइन गरिदिने एउटा लेबरको कामहरू के छ उसको रेस्पोन्सिबिलिटी के हो उसलाई त्यो कुराहरूमा लगाइदिने र अब अर्को के छ त कोअर्डिनेटिङ दि एक्टिभिटिज अमङ इम्प्लोइज होइन अब कस्तो खालको कामहरू भइरहेको छ एउटा कोअर्डिनेसन गर्ने होइन सबैमा चाहिँ एउटा रिलेसनसिपहरू बनाएर जस्तै अब म्यानेजरले गरेको कामहरू भन्छ होइन जस्तै अब इम्प्लोइजहरूले गरेको स्टाफहरूले गरेको कामहरू उनीहरूले भन्न पाउँछन् लेबरहरूले कस्तो कामहरू गरेका छन् उनीहरूले त्यो कुराहरू एक्सप्रेस गर्न पाउँछन् कोअर्डिनेसनको भावना पनि हाम्रो अर्गनाइजिङले और पुरा गर्ने रहेछ त्यसै गरी डाइरेक्टिङमा जाउँ अब डाइरेक्टिङले के भन्छ त डाइरेक्टिङ भनेको चाहिँ लिडिङ गर्ने होइन अब एउटा लिडरले चाहिँ के गर्छ त होइन लिडरले डाइरेक्सन गर्छ अब पिपुलहरूलाई अब मानिसहरूलाई काम कसरी लगाइन्छ होइन कसरी लगाउनु पर्छ त्यो कुराहरू अब प्रोसेस अफ इन्फ्लुएन्सिङ कम्युनिकेटिङ एन्ड मोटिभेटिङ पिपुल फर हायर लेभल अफ पर्फर्मेन्स होइन कुनै पनि इम्प्लोइजहरूको कुनै पनि स्टाफहरूको हायर लेभल अफ पर्फर्मेन्स निकाल्नको लागि उनीहरूलाई पर्फर्मेन्समा उनीहरूको हन्ड्रेड पर्सेन्ट ल्याउनको लागि के गर्छ त डाइरेक्टिङले इन्फ्लुएन्सिङ गर्छ कम्युनिकेसन गर्छ उनीहरूसँग होइन वा वार्ताहरू गर्छ कुराहरू गर्छ उनीहरूलाई मोटिभेट गर्छ मोटिभेट भनेको इन्सपायर गर्ने होइन नयाँ नयाँ कुराहरू सिकाउने फेसिलिटिजहरू प्रोभाइड गर्ने त्यो कामहरू चाहिँ डाइरेक्टिङले टिमले गरिरहेको हुन्छ यसो गर्दाखेरि चाहिँ के हुन्छ त जस्तै इम्प्लोइहरूले चाहिँ अब कसरी मोटिभेट हुन्छ त उनीहरूलाई कम्पेन्सेसन दिने सेक्युरिटीहरू दिने होइन उनीहरूलाई वर्किङ रिलेसनसिपहरू बढाउने यी सबै कुराहरू भयो भने चाहिँ हाम्रो अर्गनाइजेसनको अब्जेक्टिभहरू पनि पुरा हुँदै जान्छ गोलहरू पनि पुरा हुँदै जान्छ डाइरेक्टिङको कुराहरू चाहिँ यो छ डाइरेक्टिङलाई चाहिँ लिडिङ पनि भनेर भन्न सकिन्छ त्यसै गरी डीमा छ कन्ट्रोलिङ अब कन्ट्रोलिङ भनेको के हो त प्रोसेस अफ मोनिटरिङ कम्पेयरिङ एन्ड करेक्टिङ दि पर्फर्मेन्स अफ इम्प्लोइज अब त्यो इम्प्लोइजहरूले कस्तो खालको काम गरेका छन् त्यसलाई मोनिटर गर्ने त्यसलाई कम्पेयर गर्ने कसले राम्रो काम गर्यो होइन राम्रो काम भएको छ कि छैन अब रेस्पोन्सिबिलिटीहरू उनीहरूले लिइसकेपछि त्यो रेस्पोन्सिबिलिटीलाई उनीहरूले पुरा गरेका छन् कि छैनन् त्यो कुराहरू मेजर गर्ने सबै कामहरू चाहिँ कन्ट्रोलिङले गरिरहेको हुन्छ जस्तै अब काम गर्दा गर्दै कहिले काहीँ गलत कामहरू भइदिन सक्छ त्यो गलत कामलाई सच्याउने काम कन्ट्रोलिङले गर्छ होइन ल अब एक्चुअल पर्फर्मेन्सलाई चाहिँ मेजर गर्ने हाम्रो अर्गनाइजेसनको गोलअनुसार त्यो कुराहरू चाहिँ सबै कन्ट्रोलिङले गरिरहेको गर हुन्छ त्यसै गरी अब हामी जाउँ सेकेन्डमा एडभाइजरी फङ्सन्स होइन एड्भाइजरी फङ्सन्स भनेको चाहिँ के हो त हाम्रो एड्भाइस टु टप म्यानेजमेन्ट टप म्यानेजमेन्टलाई चाहिँ एड्भाइस दिने जस्तै अब याचार म्यानेजरले चाहिँ के गरेको हुन्छ त ऊसँग चाहिँ एउटा स्पेसियलाइज नलेज हुन्छ होइन ऊसँग एजुकेसन हुन्छ ट्रेनिङहरू हुन्छ याचारसँग याचार म्यानेजरसँग अब एउटा एक्सपर्ट चाहिँ ह्युमन रिलेसनसिप मेन्टेन गर्नको लागि अथवा म्यानेज गराउनको लागि चाहिँ याचार म्यानेजर चाहिँ के हुन्छ त एउटा एक्सपर्ट हुन्छ उसको चाहिँ अब धेरै खालको नलेजहरू उसँग हुनसक्छ अब उसले यस्तो खालको नलेजहरूलाई चाहिँ उसले अर्गनाइजेसनमा युज गर्छ जस्तै अब हामीले भन्यौँ नि एडभाइस टु टप म्यानेजमेन्ट भनेर भन्यौँ याचार म्यानेजरले चाहिँ टप एक्जिक्युटिभहरूलाई चाहिँ अब प्लान्सहरू फर्मुलेट गर्दा पोलिसीहरू फर्मुलेट गर्दाखेरि चाहिँ एडभाइसहरू दिने होइन कामहरू यसरी गर्न सकिन्छ है भनेर एउटा गाइडेन्सहरू प्रोभाइड गरिदिने काम चाहिँ गर्ने रहे रहेछ जसले चाहिँ के हुन्छ त एउटा गुड ह्युमन रिलेसन्स अथवा गुड एउटा इम्प्लोइको मोरेल होइन इम्प्लोइको दायित्व पनि पुरा हुन्छ र अर्गनाइजेसन पनि राम्रोसँग चल्न सक्छ भन्ने कुराहरू छ त्यसै गरी बिमा सर एडभाइस टु डिपार्टमेन्टल हेड होइन डिपार्टमेन्टल हेडहरूलाई पनि अब एचआर म्यानेजरले के गर्छ त एडभाइसहरू दिन्छ जस्तै अब म्यान पावर प्लानिङ गर्नको लागि जब एनालाइसिस गर्नको लागि होइन त्यसै गरी अब ट्रेनिङहरू दिनको लागि उनीहरूको पर्फमेन्सहरूलाई इभ्यालुएसन गर्नको लागि त्यसपछि अब अर्गनाइजेसनमा अथवा संस्थामा चाहिँ नयाँ नयाँ स्टाफहरूलाई सेलेक्सन गर्ने प्रोसेसहरू भयो होइन उनीहरूलाई जब दिने त्यो कुराहरू सबै के हुन्छ त एउटा डिपार्टमेन्टल हेड्सहरूमा चाहिँ एचआर म्यानेजरले एडभाइसहरू दिइरहेको हुन्छ अब जब एनालाइसिस डब जब डिजाइन भनेको के हो त नयाँ आउने पिँढीहरू अथवा नयाँ आउने इम्प्लोइहरूलाई चाहिँ कसरी कामहरू लगाउन सकिन्छ भन्ने कुराहरू पनि एक डिपार्टमेन्ट र अर्को डिपार्टमेन्ट बिच चाहिँ उनीहरूको वार्ताहरू चाहिँ भइरहेको हुन्छ त्यो कुराहरू चाहिँ हाम्रो एड्भाइजरी फङ्सन्समा आउँछ अब हामीले थर्डमा डिस्कस गर्ने भनेको अपरेटिभ फङ्सन्स हो होइन अपरेटिभ फङ्सन्स भनेको चाहिँ अब कामहरू अपरेटिभ फङ्सन्सलाई चाहिँ हामीले कसरी डिफाइन गर्न सकिन्छ त इट इज कन्सर्न विथ डे टु डे म्यानेजमेन्ट अफ अर्गनाइजेसनल एक्टिभिटिज होइन अर्गनाइजेसनको एक्टिभिटिज अर्ग अथवा संस्थाको कामको डे टु डे म्यानेजमेन्ट दिनदिनैको कामको म्यानेज काम म्यानेज गर्ने प्रोसेसलाई अपरेटिभ फङ्सन भनेर भनिन्छ जस्तै अब इम्प्लोइमेन्ट भयो फर्स्टमा इम्प्लोइमेन्ट भनेको चाहिँ के हो त इट रिफर्स टु एक्वायरिङ पिपुल टु एचिभ अर्गनाइजेसन गोल होइन अर्गनाइजेसन गोलहरू एचिभ गर्नको लागि मानिसहरूलाई चाहिँ एक्वायर गर्ने अथवा लगाउने काम लगाउने पिपुल आर दि प्राइमरी सोर्स अफ फर पर्फर्मिङ अर्गनाइजेसनल एक्टिभिटी कुनै पनि संस्थाको कामहरू पर्फर्म गर्नको लागि अथवा पुरा गर्नको लागि चाहिँ मान्छेको चाहिँ एउटा प्राइम रिसोर्सहरू हुन्छ होइन प्राइम रिसोर्सको रूपमा लिइन्छ त्यो कुराहरू भयो अब इट अब के के कुराहरू इन्क्लुड हुन्छ जस्तै इम्प्लोइ रिक्रुटमेन्ट हुन्छ त्यसपछि सेलेक्सन हुन्छ प्लेसमेन्ट हुन्छ होइन यो कामहरू चाहिँ यो एक्टिभिटिजहरू चाहिँ वर्क पर्फर्मेन्स होइन काम गर्नुभन्दा कामको पर्फर्मेन्सहरू दिनुभन्दा अगाडि नै डिटरमाइन गरिएको हुन्छ इम्प्लोइमेन्टको कुराहरू भयो त्यसै गरी अब सेकेन्डमा छ डेभलपमेन्टको होइन रिम्युनेरेसन होइन रिमुनेरेसनको कुराहरू छ रिमुनेरेसनमा चाहिँ के आउँछ त भन्दा अब इम्प्लोइहरूलाई चाहिँ कति स्यालेरी दिने अथवा उनीहरूलाई चाहिँ अब उनीहरूको काम अनुसार होइन उनीहरूले कस्तो खालको पर्फमेन्सहरू दिए त्यो कुराहरूलाई सबैलाई हामीले एउटा डिटरमाइन गरिसकेपछि उनीहरूलाई दिने कम्पेन्सेसनको कुराहरूलाई चाहिँ रिमेसन भनेर भन्छौँ इट इज बेस्ड अन दि कन्ट्रिब्युसन अफ इम्प्लोइज टु दि अर्गनाइजेसन गोल्स अर्गनाइजेसनको गोल अनुसार अब इम्प्लोइको कस्तो खालको कन्ट्रिब्युसन छ त्यो अनुसार उनीहरूलाई दिने अब मोनिटरी बेनिफिट्स भनौँ न होइन मोनिटरी बेनिफिट्सको कुराहरूलाई हामीले रिनेसन भनेर भन्न सक्छौँ त्यसै गरी थर्डमा छ मोटिभेसनको कुराहरू अब मोटिभेसन भनेको चाहिँ के हो त हामीले अघि नै भनिसकेका छौँ मोटिभेसन भनेको चाहिँ एउटा इम्प्लोइजहरूलाई इन् इन्सपायर गर्ने होइन उनीहरूको हायर लेभल अफ पर्फर्मेन्स चाहिँ निकाल्न खोज्ने जस्तै एउटा इम्प्लोइबाट चाहिँ उसको हन्ड्रेड पर्सेन्ट दिनको लागि अब के के कुराहरू हामीले गर्न सक्छौँ त्यो कुराहरू भयो अब मोटिभेटेड इम्प्लोइज ह्याभ हेभिङ लेसर एबिलिटी क्यान पर्फर्म बेटर देन लेस मोटिभेटेड इम्प्लोइज होइन अब मोटिभेटेड इम्प्लोइजहरू जसको चाहिँ एबिलिटीहरू कम छ उसले चाहिँ के गर्न सक्छ त पर्फर्मेन्सहरू चाहिँ बेटर दिनसक्छ होइन मोटिभेटेड लेस मोटिभेटेड इम्प्लोइज जसको चाहिँ हाई क्यापेबिलिटी छ त्योभन्दा जसको चाहिँ लेस क्यापेबिलिटी छ तर मोटिभेटेड छ उसले चाहिँ एकदम बेटर पर्फर्मेन्स चाहिँ दिन सक्ने भयो मोटिभेसनको कुराहरू त्यसै गरी ट्रेनिङ एन्ड डेभलपमेन्ट छ अब इम्प्लोइजहरूलाई काम गराउनको लागि उनीहरूसँग नलेज हुनु पऱ्यो पहिला सुरु होइन कामहरू कसरी गरिन्छ भन्ने एउटा स्ट्रक्चर बुझ्नु पऱ्यो त्यसको लागि के हुन्छ त अब ट्रेनिङहरू ट्रेनिङ र डेभलपमेन्टको प्रोग्रामहरू चाहिँ लन्च गर्नु पऱ्यो होइन ह्युमन रिसोर्स म्यानेजमेन्टले चाहिँ के गर्छ त इम्प्लोइहरूलाई डाइरेक्ट र इन्डाइरेक्ट फेसिलिटिजहरू चाहिँ प्रोभाइड गरिरहेको हुन्छ त्यसै गरी अब इम्प्लोइजहरूको हेल्थ सेक्टरमा फेसिलिटीहरू प्रोभाइड हुन्छ होइन त्यसै गरी सेफ्टीको कुराहरू भयो यी सबै कुराहरू म्यानेज भइरहेको हुन्छ अब ट्रेनिङ एन्ड डेभलपमेन्टको कुराहरू गर्दाखेरि हामीले के भन्न सक्छौँ त भन्दा जस्तै अब भने नि मैले होइन नलेजहरू नहुनसक्छ त्यो नलेजहरू दिनको लागि उनीहरूलाई ट्रेनिङ दिने उनीहरूको डेभलपमेन्ट गरिदिने होइन विकास गर्ने के अब अर्गनाइजेसनको स्ट्रक्चर अनुसार उनीहरूलाई नलेजहरू प्रोभाइड गर्ने कामहरू भयो होइन त्यसै गरी इन्डस्ट्रियल रिलेसन छ अब इन्डस्ट्रियल रिलेसन भनेको चाहिँ एउटा याचार म्यानेजरको चाहिँ कस्तो खालको दायित्व हुन्छ भन्दा इम्प्लोइ रिलेसन र गुड इन्डस्ट्रियल रिलेसनलाई चाहिँ मेन्टेन गर्ने होइन अब याचार म्यानेजरले चाहिँ के गर्न सक्छ त बार्गेनिङ सेटलमेन्ट अफ डिस्प्युट्स होइन त्यसै गरी पार्टिसिपेसन इन डिसिजन मेकिङ अनि प्रब्लम सल्भिङ एक्टिभिटिजहरूमा चाहिँ पार्टिसिपेट गरेर हेल्प गर्न सक्छ होइन याचार म्या याचार म्यानेजरहरूले चाहिँ अथवा याचारएमले चाहिँ के गर्न सक्छ त हार्मोनियस रिलेसनसिप बिट्विन म्यानेजमेन्ट एन्ड इम्प्लोइज कुनै पनि संस्थाको म्यानेजमेन्ट र इम्प्लोइहरू बिच चाहिँ एउटा हार्मोनि रिलेसनसिप चाहिँ क्रिएट गरिदिन सक्छन् यो कुराहरू चाहिँ अपरेटिभ फङ्सन्सको कुराहरू भयो ल अब याचआरएमको फङ्सन्सहरूको कुराहरू चाहिँ लगभग यति नै हो यसरी चाहिँ हामीले एउटा याचारएमले कसरी काम गर्छ भनेर एउटा संस्थामा अथवा कुनै पनि अर्गनाइजेसनमा बुझ्न सक्छौँ अब सबै लगभग हाम्रो युनिभर्सल भनेर हामीले अगाडिको कुराहरूमा भनेका थियौँ युनिभर्सल भनेर फङ्सन्स होइन याचार चाहिँ एउटा युनिभर्सल एक्टिभिटी हो युनिभर्सल फङ्सन हो जसले चाहिँ अब जुनसुकै अर्गनाइजेसनहरूमा पनि यो एकदमै युजफुल छ र अब याचारएमले काम गर्ने अब फङ्सन्सहरूको कुराहरू त हामीले भर्खरै डिस्कस गरिहाल्यौँ कुनै पनि संस्थामा कामहरू चाहिँ यसरी नै भइरहेको हुन्छ जस्तै अब म्यानेजरियल फङ्सन्स हुन्छ एडभाइजरी फङ्सन्स हुन्छ र अपरेटिभ फङ्सन्स हुन्छ र यसै गरी कामहरू हरेक अर्गनाइजेसनमा भइरहेको हुन्छ अब भोलि गएर हामीले कुनै पनि अर्गनाइजेसनहरू इस्टाब्लिस गर्नु पऱ्यो होइन जस्तै कुनै पनि अब हामीले एउटा बिजनेस अर्गनाइजेसन इस्टाब्लिस गऱ्यौँ अथवा एउटा आइटी कम्पनी होइन आइटी कम्पनीहरू बिल्डअप गऱ्यौँ भने यो कुराहरू चाहिँ हामीले भुल्नु हुँदैन होइन अहिले पढेको कुराहरूलाई हामीले पछि अब हाम्रो ग्रेजुएसन भइसकेपछि त्यो कुराहरूलाई हामीले लागू गर्नुपर्छ अथवा त्यो स्किलहरू अहिले लिएको नलेजहरू सबैलाई हामीले त्यो एउटा प्र्याक्टिकल लाइफमा युज गर्नुपर्छ यो कुराहरू राम्रोसँग होला होइन कुनै पनि समस्या भएमा हाम्रो नेपाल अनलाइन स्कुलको यो युट्युब च्यानलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ यति भन्दै अब आज नेपाल अनलाइन स्कुल बिदा चाहन्छ अर्को चा। टपिकमा हामी एचआर म्यानेजर एचआर एचआरएमको चाहिँ एउटा सिस्टमको बारेमा डिस्कस गर्छौँ ल थ्याङ्क यू